आदरणीय गायक भक्तराज आचार्यज्यूको भजन सँगै आजको लाइभ पनि सुरु भएको छ। धेरैजना आइसक्नु भएको छ, सबैलाई स्वागत छ। आजको लाइभ पनि समयमै सुरु भएको छ र धेरैजना अब नाम हामी केही नामहरू पढ्नेछौँ, केही कमेन्टहरू पनि पढ्नेछौँ। आज पनि हाम्रा प्रस्तुतिहरू तिनै गीत र कविताहरू नै छन्। यहाँहरूले रोज्नु होला कुनै इच्छा लागेको कविता अथवा गीतहरू छन् भने, गत लाइभमा अथवा गत हिजोको मैले गरेको पोस्टमा पनि यहाँहरूले अनुरोध गर्नुभएको छ, त्यो अनुरोधहरूलाई पनि मैले लिएर आएको छु र आजका अनुरोधहरू पनि भाइसँग आज प्रस्तुत गर्नेछौँ। यति भन्दै आजको लाइभलाई हामी सुरु गर्छौँ। अब केही नाम र कमेन्टहरू पनि हामी पढौँ होला है। धेरै कमेन्ट गरिसक्नु हजुर, म केही सुरुबाट केही कमेन्ट पढ्नु भन्छु, फेरि स्क्रल भइहाल्छ। हजुर, डाक्टर वासुदेव काफ्लेज्यू हेर्दै हुनुहुन्छ, गणेश थापाङ्गाई दाई हेर्दै हुनुहुन्छ, आज त टिभीमा हेरिन्छ भन्दै हुनुहुन्छ गणेश थापाङ्गाई सरले, ठुलो टिभीमा हुनुहुन्थ्यो त्यहाँ मैले देखाएँ। अब कुन चाहिँ पढ्ने कुन चाहिँ नपढ्ने भयो, मलाई एकदमै छिटो छिटो कमेन्ट आयो अनि धेरै धेरै साथीहरू आइसक्नु भयो, धेरै हाम्रो दर्शकहरू आइसक्नु भयो। गीत त्यस्तै हो कि किन सिरियस हो आज भन्दै हुनुहुन्छ गणेश दाईले, सिरियस छैन दाजु, आज ठिकै छ। अनि धेरैजना आउनुभयो, गोपाल सर आउनु भइसक्यो, जानुका कोइरालाज्यू, सरोज अधिकारी, हाम्रो गाउँले मायालु जोडी हुनुहुन्छ उहाँहरू भन्दै हुनुहुन्छ, शुभ बिहानी शुभ रात्रि अति आनन्दित बनायो मधुर भजनले भन्दै हुनुहुन्छ, जीवन इलामेलीज्यूले बडो गजब हो नि भन्दै हुनुहुन्छ, विश्व मल्ल ठकुरीज्यू, अनि ईश्व श्याम नेपाल प्रेम प्रणाम भन्दै हुनुहुन्छ, पौडेल बिमोन्सले हार्दिक नमन प्रस्तोता दोया सरु र मुरारीज्यूमा भन्नुभयो, सुनिता पौडेलज्यूले नमस्कार हजुरहरू भन्नुभयो, हाम्रो नमस्कार, अनि रिता चमलागेज्यूले आइएम इन्जोइङ बाई डुइङ वर्क सो नमस्कार भन्दै हुनुहुन्छ, धन्यवाद छ यहाँ सबैजनालाई, साइलेन्स मुन शुभ बिहानी सरो सर हो यता पो हजुर भन्दै ए उहाँहरू गफ गर्दै हुनुहुँदो रहेछ, यम बराइलीज्यू आइसक्नु भएको छ, हजुर दुबईमा नमन नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ यहाँलाई, त्यस्तै मेरो देश नेपाल भनेर नमस्ते स्विट भोइस आउटस्ट्यान्डिङ पर्फर्मेन्स स्टे सेफ फ्रम जर्मनी भन्दै हुनुहुन्छ, धन्यवाद हेरिदिनु भएकोमा, अनि हजुरलाई स्वागत पनि छ जर्मनीदेखि हेरिराख्नु भएको रहेछ, अर्पण धनाडीज्यू लै म पनि आइपुगेँ भन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई पनि, पानी भएन न्यु गरी गाइदिउँ त भन्दै हुनुहुन्छ गोविन्द नेपालज्यूले, अनि सविता बराल म्याम आउनु भएको छ, मनोरम आनन्दित भन्दै आउनु भएको छ, स्वागत छ यहाँलाई, अनि जयनारायणज्यूले कति प्यारो भजन भन्नुभयो, प्रदुप चालिसेज्यूले नमस्ते भन्दै हुनुहुन्छ, केदार अधिकारीज्यू वाओ भन्दै हुनुहुन्छ, केदार रिजालज्यू 50 लेख्नु भएको छ, अनि भण्डारी उद्धवज्यूले ओम शान्ति शुभ बिहानी भन्दै हुनुहुन्छ, हरि निरौला सुपर भन्दै हुनुहुन्छ, थुप्रै थुप्रै कमेन्टहरू आएछन् हजुरहरूको, मैले यहाँ जे डिस्प्ले भयो त्यही पढेँ अहिले, अर्जुन खनालज्यूले आज फ्रेस मुडमा गीत कविता सुन्ने हो भन्नुभयो, पवन कार्कीज्यू आइसक्नु भएको छ, पर्खाइको प्रतीक्षामै थिएँ, हार्दिक नमस्कार मुरारीज्यू एवं सरुज्यू, म धनकुटाबाट एनिवे श्लोक एक श्लोक वाचन गरिदिनु होला भन्दै हुनुहुन्छ, हस् हस् पद्म शर्माज्यूले फ्रेस स्टार्ट विथ फ्यान्टास्टिक भोइस भन्नुभयो, धन्यवाद छ यहाँलाई, त्यस्तै बने खाए डडेलोले भन्दै हुनुहुन्छ, दिनेश दियान्सी अधिकारीज्यूले हजुर, बसन्ती ओझा चटौज्यू हेर्दै हुनुहुन्छ, नमन दुवैजनालाई भन्नुभयो, हाम्रो पनि नमस्कार छ यहाँलाई, ओहो अलि ढिलो भयो भन्नुभयो अनिल प्रकाश केसीज्यूले, थापा जयन्तीज्यू नमस्कार भन्दै हुनुहुन्छ, हर्क बुढा थोकी नमस्कार सर म्यामलाई भन्दै हुनुहुन्छ, भरत काफ्लेज्यू गुड मर्निङ बोथ अफ यु, रमाइलो समय सुरु भयो अब एक घन्टाको भन्नुभयो हजुर, अनि थुप्रै कमेन्टहरू आएछन् हजुरहरूको बिचमा, कमेन्ट कति छुटाएँ पनि मैले माफ गर्नु होला, हामी हेर्छौँ है, मिलन सरले पठाउनु भएको छ, मेरो पनि अनुरोध आज गाइदिनु भयो भनिदिन्छ, मिलन सरले धेरैवटा त्यसको लिरिक्स सहित पठाउनु भएको छ, मिलन सरलाई त एकदम धेरै धन्यवाद दिन चाहन्छु, कुनै लिरिक्समा समस्या भयो भने सरलाई सिधै सम्पर्क गर्छु म, किनभने लिरिक्स यो शब्दको खानी हुनुहुन्छ, उहाँ पुराना गीतहरू प्रायः जस्तो सबै इन्फर्मेसनहरू उहाँसँग छ, सरको अनुरोध जति पठाउनु भएको छ त्यो सबै मैले यहाँ अलिकति समय अभावले गर्दा पाइरहेको छैन, थकान मुडमा देखिन्छ त हजुर आज भन्दै हुनुहुन्छ, सकेसम्म चाहिँ हामी फ्रेस देखिने कोसिस गरिरहेछौँ, अनि सानै हुरीमा वंशको सपना भनेर मलाई कसले
किरण इलामेली ज्यूले हो कि जस्तो हेर्नु लाग्यो, कन्फ्युज भएँ म लेख्छु भुपि शेरचनको रचना. हो जीवन अँ इलामेली, जीवन इलामेली ज्यूले सम्भव भयो भने सानै अँ हुरीमा वंशको सपना गाइदिनु होला, भुपि शेरचनको शब्द नारायण गोपालको स्वर सङ्गीत भनेर लेख्नु भएको छ. ओके म अब त एउटा मिठो थोरै भजन पस्किनुहोस् भन्नुभयो भक्ति प्रसाद भट्टराईज्यूले. आज छिटै भएछ भन्दै आउनु भएको छ सूर्य कुमारी भण्डारीज्यू. आज हामी अस्तिको हप्ता त्योभन्दा पहिला भन्दा 15 मिनट अगाडि आयौँ, आज चाहिँ अस्तिको भन्दा फेरि 15 मिनट अगाडि आयौँ, अगाडि अगाडि आउँदैछौँ. हामी यता अमेरिकाको पूर्वीय भागमा बस्ने हामी दर्शकहरूलाई अलि ढिलो भयो भने जस्तो उहाँहरूको सल्लाह थियो हामीलाई, त्यही भएर अलिकति छिटो गर्ने कोसिस हो हाम्रो. नेपालमा पनि अलिक छिटो भइरहेको छ अहिले. मिठो कविता वाचक तथा कवित्री सरू दिजु अनि सङ्गीतकार गायक कुशल खेलाडी अनि कमेडियन मुरारी सर, आजबाट मुरारी सरको कमेडी पनि सुन्न पाइन्छ कि भनेर पो लेख्नुभएको थियो यो भरालीज्यूले त. ला यस्तो त कहाँबाट के आएछ हजुर, भत्किएको झुपडीको भन्ने गजल सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ इसु श्याम इलामज्यूले. तारा सर पनि आउनु भएको छ, तारा सर स्वागत छ हजुरलाई. चलन छ अब हजुर, हजुरहरूलाई कविता गीत नमस्कार. गाउँ हप्ताको 2 दिन आउँदा कति रमाइलो भन्नुभयो, धन्यवाद धेरै धेरै. हजुर म यतिखेर कविता गाउने गीतै गर्दा नि हुन्छ हुन्छ त्यस्तो धेरै समस्या सानै छैन होरीमा सानै होरीमा मलाई त्यो थोरै दुईवटा लाइन मात्रै आउँछ हुन्छ यस त्यसको अब वर्डहरू म थोरै उहाँको लागि थोरै दुई लाइन मात्रै गाउँछु ल हाम्रो जीवन सरको लागि जीवन इलामेली नारायण गोपाल गाउनुभएको सानै उरीमा वैंशको सपना सिमलको फुल झै झरे गयो तिमी के गयो खुसीले पनि तिमी के गयो खुसीले पनि मलाई आँखा तरे गयो सानै हुरीमा वैंशको सपना सिमलको फुल झैँ झरे गयो तिमी के गयो खुसीले पनि तिमी के गयो खुसीले पनि मलाई आँखा तरे गयो सानै उरीमा वैंशको सपना मलाई यति मात्रै आयो शब्दहरू अलिकति हेर्नुपर्छ यो चाहिँ म धेरै भन्न गएको सरलाई थोरै चित्त बुझाउने मेलो मात्रै पस्केँ ठिक छ अब कविता गर्ने हो कि म अहिले चाहिँ हाम्रो प्रेम शीर्षकको भुजङ्ग प्रयात छन्दको एउटा कविताबाट सुरु गर्छु. यो कवि रीता पोखरेलले लेख्नुभएको कविता हो. हेर्दै हुनुहुन्छ भने स्वागत छ. नेपालबाट थुप्रै दर्शकहरू जोडिनु भएको छ. भुजङ्ग प्रयात छन्द हाम्रो प्रेम. तिमी फुल बन्द म डाली बनाउला बगैँचा त्यसैको म माली बनाउला. तिमी फुल बन्द म डाली बनाउला बगैँचा त्यसैको म माली बनाउला. तिमी नेत्र बन्नु म नानी हुनेछु तिमी प्यास बन्दा म पानी हुनेछु. छ साझा सिरानी जहाँ बार हुन्न रखेलै अनौठो त्यहाँ हार हुन्न. लुकाएर केही कतै ढाँट्नु छैन गरौँ प्रेम खुल्ला गरौँ प्रेम है गरौँ पाप होइन. तिमी हाँस मात्रै त्यही जित मेरो तिमी नै मिठो
लुकाएर भित्री मुटुको कुनामा कतै हर्षका आड आलीहरू छन् कतै कष्टदायी उकालीहरू छन् नथाकेर यात्रा गरौँ साथ साथै सँगै बाँच्न पाऊँ मरौँ साथ साथै जतै हुन्छ चर्चा हुँदा एक हामी रचौँला बिहानी बसौँ सृष्टि थामी नलेखेर सिदिन छ हाम्रो कहानी सयौँ जन्म यस्तै बितोस् जिन्दगानी सयौँ जन्म यस्तै बितोस् जिन्दगानी धन्यवाद बडो राम्रो पवन कार्कीजी मैले भन्दै थिएँ मैले पढ्ने होइन शिव पौडेल मलाई शार्दूल विकृत छन्दको कुनै पनि कविता वाचन राम्रो कडपिरो लाग्यो भन्ने हुनुहुन्छ धन्यवाद हस् धन्यवाद त्यस्तै आहा आहा भन्ने हुन्छ पवनजी जीवन लामेली गीतको बारेको कमेन्टहरू आइरहेको छ डियर रेस्पेक्टेड भाइ मुरारी यु ह्याभ म्याजिकल भोइस अलवेज प्राउड अफ यु भन्नुभएको छ सुमन शर्मा हाम्रो नियमित दर्शक हुनुहुन्छ उहाँ धेरै धेरै धन्यवाद यहाँलाई हाम्रो नीलकण्ठ सुवेदीजीलाई पनि स्वागत छ उहाँले भर्खर भर्खरै तिज सम्बन्धी एउटा गीत पनि निकाल्नु भएको छ युट्युबमा राख्नुभएको छ सायद सबैले हेर्नुहोला लक्ष्मी शर्मा तारा सरले भन्नुभयो जस्तै हजुरहरूलाई भगवान् हजुर यहाँहरूले भगवान् नै चढेको छ भन्नुभएको थियो त्यस्तो पनि होइन यहाँहरूले देखिदिनु नै यहाँहरू आफै भगवान् जत्तिकै हो त्यो नै त्यो लाग्छ हामीलाई यहाँहरूले बुझिदिनु भएको छ राम्रो भन्नुभएको छ त्यो यहाँहरू सबैजना राम्रो हुनुहुन्छ त्यही भएर राम्रोले राम्रो नै भन्नुहुन्छ अरूलाई पनि त्यही विश्वास गर्छ हामी सुभद्रा पराजुलीज्यू पनि आउनुभएको छ भर्जिनियाबाट हामी पनि आयौँ है भन्नुभयो हजुर स्वागत छ हजुरहरू सबैजनालाई भर्जिनियाको हाम्रो दर्शकहरूलाई टिकारामा उप्रेतीजीलाई आज मैले धेरै पछाडिदेखि मिठो आवाज र लोभलाग्दो प्रस्तुति पनि भन्नुभएको छ धन्यवाद स्वागत छ यहाँलाई सायद अस्ति अस्ति पनि आउनुभएको थियो तर कमेन्ट नदेखेको देखेँ हजुर पुष्पराज अधिकारीज्यू नमस्ते हजुरहरूलाई म सिक्किमबाट हेर्दैछु मिठो आवाजको उत्कृष्ट प्रस्तुति मिठो भाका धन्यवाद भन्नुभएको छ यहाँलाई पनि धन्यवाद हाम्रो सबै सिक्किमको हाम्रो दर्शकहरूलाई एकदमै धेरै स्वागत छ धेरै दर्शकहरू जोडिनुहुन्छ हामीलाई सिक्किमबाट बर्माबाट आसामबाट मणिपुरबाट थुप्रै दर्शकहरू जोडिनुहुन्छ खुसी लागेको छ भाइरल इलामेली जोडी मिठो आवाज र लोभलाग्दो प्रस्तुति भन्दै हुनुहुन्छ टिकाराम उप्रेतीज्यूले कमला रेग्मिलीज्यूले कति मिठो भोइस सुनिरहँ सधैँभरि भन्नुभयो धेरै धेरै धन्यवाद छ हजुरलाई पनि हजुर भक्तिप्रसाद भट्टराईज्यूले सरु मेडमको शार्दूल विकृत छन्दको कविता वाचन अति मिठो लाग्छ भन्नुभयो धेरै धेरै धन्यवाद हजुरलाई हजुर धेरै कमेन्टहरू गरिराख्नु भएको छ हेर्दैछु एकदम छिटो छिटो स्क्रोल भइरहेको छ शारदा घिमिरेज्यू म रोचेस्टर अमेरिकाबाट भन्दै हुनुहुन्छ यहाँलाई पनि स्वागत छ सेयर गर्दै जानु होला यो हामीले सधैँ भन्ने गरिरहेछौँ म चाइनादेखि हेर्दैछु भन्दै हुनुहुन्छ एमके गजमेर दाईलाई हजुरको ए एमके गजमेर दाई चाइनाबाट हजुर नजिकैको चाइनाबाट चाइना त आउनु होला यतै नजिकै हजुर स्वागत छ दाईलाई पनि दाईलाई चाइनिज भाषामा स्वागत छ हजुर म त इलामबाट हेर्दैछु सुरिलो आवाज वा भन्दै हुनुहुन्छ विनोदको निरौलाज्यूले हजुर यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ अब चाहिँ अब एउटा गीत प्रस्तुत गर्न चाहन्छु यो चाहिँ हाम्रो मणिपुरबाट प्रवीण नेपाल प्लस रेजिना आपागाईज्यू उहाँ पनि हाम्रो एकदम रेगुलर दर्शक हुनुहुन्छ उहाँहरू दुईजना एकदमै सपोर्टर हुनुहुन्छ उहाँहरूको लागि उहाँहरूले रोज्नु भएको चाहिँ बनेको छ पहराले अस्तिकै पाली रोज्नु भएको थियो रेजिनाजीले आज उहाँको पालो आयो यो गीत प्रस्तुत गर्न चाहन्छु गोपाल रञ्जनको शब्द सङ्गीत र स्वर रहेको गीत हो
बनेको छ पहराले यो छाती मेरो बगेको छ छहरा रागतमा मेरो पखेरु शब्द अलिकति एक लाइन तलमाथि भयो, माफ गर्नुहोला। गोपालञ्जनको शब्द सङ्गीत र स्वर रहेको यो स्वदेश गान एकदमै धेरै अगाडिदेखि हामी सुनिरहन्थ्यौँ, पुरानो स्वदेश गान र एकदम उत्कृष्ट, सबै एकदमै राम्रो लाग्छ। उहाँको जुनसुकै गीतहरू पनि मलाई चाहिँ उहाँको गीत यहाँ प्रस्तुत गरेँ। हाम्रो अञ्जना आपगाईजी र प्रवीण नेपालजीले अनुरोध गर्नुभयो, सरी रेजिना रेजिना आपगाई, ठिक छ। हाम्रो अञ्जना न्युपानेजी पनि हुनुहुन्छ, उहाँले अस्ति मेरो त नामै पढ्नु भएको छैन, तर पनि ज जसको नाम पढिँदैन उहाँहरू अलिक आफ्नै नजिकैको मान्छे भएर भन्नुभएको थियो, त्यो पनि हो, हजुर त्यो नै हो। आइरहने मान्छेहरू हाम्रो नजिकै एकदमै हामीलाई सपोर्ट गरिरहनुहुन्छ भनेर हामी अलिकति केयरलेस हुँदा रहेछौँ, त्यो बढी माया पनि भएर होला सायद। यहाँको नाम मैले आज पढेँ, अञ्जना न्युपानेजी पहिल्यैदेखि आउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद छ, स्वागत छ। हजुर, कमल गुरुराईज्यूले म दार्जिलिङबाट है बन्द भन्दै हुनुहुन्छ, स्वागत छ यहाँलाई दार्जिलिङबाट पनि, धेरै दर्शकहरू जोडिनु धेरै आउनु भएको छ। हजुर हजुर,
सुमन शर्माज्यूले लामो कमेन्ट गर्नुभएको छ, नो वर्ड्स टु एक्सप्रेस हनिड भोइस डेयरेस्ट मुरारी भाइ, वेन आई लिसन युर भोइस आई फिल हेभेनली प्लेजर, प्राउड टु बी नेपाली भन्नुभएको छ। धेरै धेरै धन्यवाद हजुरलाई, सधैँ हेर्नुहुन्छ उहाँले पनि भनेको छ। पराले केही शब्द फरक गरी कुमार सुब्बाले पनि गाउनुभएको थियो आहा भनेर लेख्नुभयो मिलन सरले हजुर। अनि वीरेन्द्र जोशीज्यूले मिठो आवाजहरू दिदीको म काठमाडौँबाट हेर्दैछु भन्दै हुनुहुन्छ। अनि थुप्रै कमेन्टहरू आइराखेका छन् अहिले पनि। शार्दुल विक्रीडित छन्दको कोरोना सम्बन्धी कविता सुन्न पाए हुन्थ्यो भन्दै हुनुहुन्छ निरञ्जन बजगाईज्यूले। अनि नीलकण्ठ सुवेदीज्यूले हार्दिक धन्यवाद छ सर, यसपालिको तिज यसपालिको हाम्रो तिज इन्टरनेटमा शीर्षकमा ओएसआर डिजिटल युट्युब च्यानल मार्फत रिलिज भएको छ हजुर भन्दै हुनुहुन्छ। हजुर एकचोटि हेर्नुहोला, यहाँहरूलाई पनि तिज आइराखेको छ हजुर। धेरै इलाम गोलाखर्कबाट हेर्दै हुनुहुन्छ भेष राज शिवाकोटीज्यूले, यहाँलाई पनि स्वागत छ हजुर। खुसी लाग्यो इलामबाट लेख्दाखेरि, इलामबाट पनि जोरसोर जोडिनुहुन्छ त कमेन्टहरू त्यति धेरै आइरहेको हुँदैन, अनि खुसी लाग्यो धेरै। ठाउँ पनि सकेसम्म लेख्नु होला यहाँहरू कहाँबाट हुनुहुन्छ, त्यो भएपछि हामीलाई सम्झिन अझै सजिलो हुन्छ, नाम सम्झिन सजिलो हुन्छ, अनि कमेन्टहरू पनि अगाडि हेर्नलाई हेर्ने बित्तिकै थाहा हुन्छ। लोकेसनहरू पनि लेखिदिँदै गर्नु होला सम्भव भएसम्म। त्यो भएपछि कहाँबाट सुन्दैछु भन्दै हुनुहुन्छ अविरल कृष्ण खरेलज्यूले, धन्यवाद स्वागत पनि छ यहाँलाई। झापाली बहिनी हजुरको स्वर र प्रस्तुति साह्रै मनपर्छ भन्नुभयो, म इलामेली हो यहाँलाई धन्यवाद नजिकै काम हजुर इलाम झापा सँगसँगै भयो। अश्विन कुमारी जाजुले एकान्छा भन्ने गीत दुईजनाले नै गाउनु न भन्नुभयो, एकान्छा पछि के होला फेरि, एकान्छा ठट्टैमा हो कि एकान्छा मलाई सुनको दुईवटा छ हजुर जुन गाए नि हुन्छ हजुर। धन्यवाद छ यहाँलाई। अनि म गुवाहाटीबाट है नमस्कार भन्दै हुन्छ पुरुषोत्तम उपाध्याय दाहालज्यूले, यहाँलाई पनि स्वागत छ। उहाँ पनि पहिलेदेखि आइरहनु भएको छ हजुर। सरोज अधिकारी म इलाम नाम छालिङबाट भन्दै हुनुहुन्छ हजुर, स्वागत छ यहाँलाई पनि, खुसी लाग्यो एकदम आज चाहिँ। पिट्सबर्गबाट भन्दै हुनुहुन्छ तिमसिना डम्बरज्यूले, यहाँलाई पनि स्वागत छ। वीरताम्बर झापामा स्वागत छ भन्नुभयो टिकारामजीले। गौरी सुवेदीले म युएसए भन्दै हुनुहुन्छ, अमेरिका भन्दै हुनुहुन्छ, धन्यवाद। सुनिता सेन कविता शिरोमणि लेखनाथज्यूको सत्य सन्देश भन्दै हुनुहुन्छ, मैले यतिखेर चाहिँ यो शिरोमणिकै कविता म गाउँदैछु थोरै के छन्द के भन्छ नैतिक दृष्टान्तबाट म केही श्लोक गरेर सुनाउँछु अनुष्ठ छन्दमा। कवि शिरोमणि लेखनाथ पौडेलजीको कविता। बडाले जो गर्यो काम हुन्छ त्यो सर्वसम्मत, छैन शङ्करको नङ्गा मगन्ते भेष निन्दित, गर्दैन ठुलो व्यक्ति मर्यादा स्थिति लङ्घन, बसेको छ महासिन्धु सीमाबद्ध बनिकन, दबिन्छ गुणीको दोष गुणका राशिमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी, कसैको लोकमा छैन एकै नाश समुन्नति, अरूको के कुरा हेर सन्ध्यामा सूर्यको गति, छोटो बढ्यो भने ज्यादा फुर्ती ढाँचा बढाउँछ, उर्लदो खहरे हेर कत्तिको गडगडाउँछ, ज्यादा सोझो हुनु भन्दा टेढिनु छ फलाधिक, गर्दैन कुनै सोझो ग्रहको पूजना दिक, टपर टुइया पनि हुन्छ मूर्ख मध्ये प्रतिष्ठित, बोलनेको अध्यारोमा महात्मा जुन किरीसित, सानै देखि छुचो हुन्छ दुष्ट मानिसको मती, घोचने जङ्गली काँडा पहिले नै तिखा कति, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा,
जो दिँदैन उही दिन्छु भनी गर्जन्छ सत्वर, जो हो न वर्षने मेघ उसैको हुन्छ घर घर। हुनु पर्दछ मौकामा शत्रुको पनि सेवक, कोइली कागकै बच्चा बन्छ सानो छ दातक। गुणग्राही जहाँ छैन वहाँ के गरला गुणी, कौडीमा त कमिल किन्छ बिल्लका देशमा मणि। योग्य स्थान विषय मान सानाले पनि पाउँछ, कृष्णका तटको ढुङ्गो देवता कहलाउँछ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। धन्यवाद। बडो राम्रो कविता यो, यो त हामीले नैतिक शिक्षा अझै दुई श्लोक भएको थियो, मैले यति गाएको छ। हजुर, इलाम बजार चियाबारी राम्रो, कुन गाउँ घर हाम्रो भनेर मोहन घिमिरेज्यूले लेख्नु भएको छ। इलाम बजार चियाबारी राम्रो, त्यहीँ परे घर हाम्रो। हामीले पनि ठेगाना लेख्नु भन्यौँ तर हाम्रो ठेगाना भनेको छैन। हजुर, हाम्रो ठेगाना इलाम हो, इलाम सिद्धि थुम्का हो। हजुर, धनकुटाबाट चितवनबाट भन्नुभएको छ धेरै। पवन प्याकुरेलज्यूले लामो कमेन्ट गर्नुभयो। हेलो, अहिले हामी चाहिँ अमेरिकाको केन्टकीमा छौँ, ठिक छ। चाख लिएर सुन्दैछु भन्नुभएको छ धेरै। परशुराम भण्डारी दाजु पनि आउनुभएको जस्तो बुझ्दैछु, कमेन्ट चाहिँ। मुरारी अधिकारीज्यू आउनुभएको छ, म क्यानाडाबाट भन्दै हुनुहुन्छ। ओके, नाम चाहिँ हाम्रो मिल्दो लाग्यो। पिएन दिनेश खनालज्यूले म झापाबाट हो भन्दै हुनुहुन्छ, अति नै मनपर्ने स्वदेश गान बिहानी पख सुन्न पाइयो, धेरै धन्यवाद। कमल कार्कीजी उपस्थित भएको हामी देखिया छौँ, स्वागत छ। हजुर, यम बराइली शङ्कु सभाबाट हेर्नुहुँदो रहेछ। हजुर, आशिष पोखरेल हजुर भन्नुभएको छ, ऋषिराम सिक्दे लाहा कति मिठो स्वर भन्नुभएको छ, थ्याङ्क यू सो मच। सङ्गीता चितवन भन्नुभएको छ, अजिनियाबाट भन्नुभएको छ। मुरारी बाबु सेम भएमा के भन्नुभयो, फरियालाई भएमा लतारी गरिदिनु है बाबु भन्नुभयो सीतादेवी आचार्यज्यूले। हजुर, ठिक छ, त्यो म गर्छु होला सायद, समयले कति भ्याउँछ। ओके, हामी पनि आयौँ है भन्दै हुनुहुन्छ परशुराम दाईले, स्वागत छ दाजुलाई। डिएन शर्माज्यूले अति मिठो लाग्छ हजुरको कविता अनि गीत, म दार्जिलिङबाट हुँ भन्दै हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ दार्जिलिङबाट। आज ढिला भयो है सर म्याम भन्दै आउनु भएको छ तुलसी वाग्लेज्यू, स्वागत छ। ठिकै छ, हजुर हजुर, यतिको ठिकै छ, समय त हामी धेरै बेर भएको छैन, आधा घन्टा भयो। हजुर, आधा त भइसकेछ क्या हो है। सुषमा पोखरेलज्यू आउनु भएको छ क्यानाडाबाट, स्वागत छ यहाँलाई पनि। अनि धेरै नियमित हेरेको छु, आनन्द आइराखेको छ भन्नुभयो मनोज थापाज्यूले। सुबोध नेपालज्यूले कडा भन्दै हुनुहुन्छ, हरि तिमसिना झापाबाट भन्दै हुनुहुन्छ। अनि नेपाली कला र सङ्गीतको विकास र संरक्षणमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ, फ्रम टोरन्टो भन्नुभयो लोक दोरङ्गाज्यूले, धन्यवाद। हजुर, ठिक छ, नेट मेरो छन्द देखिएन किन मुरारीज्यू भन्नुभयो पवन कार्कीज्यूले। म देख्दै थिएँ, क्याच गर्नै सकिनँ, स्क्रोल भइहाल्यो। हजुर, पवन कार्कीज्यू हजुर हामी सपरिवार हेर्दै भन्दै हुनुहुन्छ। गुणराज लुइटेलज्यूले यहाँलाई पनि स्वागत छ। रामप्रसाद उप्रेतीज्यू म कोरियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। कोरियाबाट हेरिराख्नु भएको छ हामीलाई। सिक्किमबाट हेर्दैछु भन्दै हुनुहुन्छ सहयात्री प्रीतमज्यूले। नबोली सुन्दैछु म, मेरो मौनतामा सुन्नुहोस् है भन्दै हुनुहुन्छ चिराग चैतन्यज्यूले। हजुर, हामी थाहा पाइरहेका छौँ। चन्द्र सुवेदीज्यू टेक्सासबाट भन्नुभएको छ। हामी अस्ट्रेलियाबाट भन्दै हुनुहुन्छ केदार रिजालज्यूले, धन्यवाद। म क्वालालम्पुरबाट भन्दै हुनुहुन्छ दिनेश शर्माज्यूले, यहाँलाई पनि स्वागत छ। खोजी खोजी सुन्ने गरेको छु मैले हजुरहरूको आवाज भन्नुभएको छ टिकाराम उप्रेतीज्यूले, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुर, एउटा गीतलाई जोडौँ। हजुर, लक्ष्मी ढकालज्यूले काठमाडौँबाट निहालिरहेको छु भन्नुभयो, सुरु गरौँ न त भन्दै हुनुहुन्छ केशवराज लोहानी। हजुर, सुरु गरौँ।
अबको पालोमा चाहिँ आदरणीय डाक्टर तारा सिगदेल सरले मलाई एउटा अनुरोध पठाउनु भएको छ, उहाँले शब्दसहित पठाउनु भएको छ। उहाँको अनुरोधलाई मैले प्रस्तुत गर्न चाहन्छु। यो पनि स्वर सम्राट नारायण गोपालले नै गाउनु भएको गीत हो। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर भन्ने गीतको बोल छ। यो उहाँको लागि विशेष गरी र सबै सुन्ने दर्शक महानुभावहरूको लागि। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर तिम्रो टाढा। कविता कम सुन्न पाइन्छ आफ्नो नामभन्दा प्यारा छन् यी कालजयी गीत र रचनाहरू भनेर, नामभन्दा अलिकति अरू नै सुनौँ भनेर भन्नुभयो गणेश थापाले। दाई हस् धन्यवाद। पिपलमणि सिगदेलज्यू हेरिराख्नु भएको छ न्युयोर्कबाट, उहाँले पनि म त तिम्रो घनश्यामको अनुरोध गर्नुभएको छ। उहाँले अनि अघि यहाँ एकजनाले लेख्नु भएको छ, म त तिम्रो सीतादेवी आचार्य, उहाँले पनि म त तिम्रो घनश्याम भनिदिन्छ। हजुर, यस पछाडिको पालो छ। हजुर, सत्य सन्देश सुनाउनु भन्दै हुनुहुन्थ्यो के छ। हजुर, म सुनाउँछु है, त्यतिखेर यो श्रकधारा छन्दमा कवि शिरोमणि लेखनाथ पौडेलज्यूकै हो यो पनि। श्रकधारा श्रकधारा लामो छन्द आहा कति मिठो भन्दै लेख्दै हुनुहुन्छ समिता पोखरेलज्यूले, धन्यवाद छ। छविलाल खतिवडा समिताजीको पनि एउटा अनुरोध छ,
आज के गर्छ भ्याउँछु कि भ्याउँदिन म जीवन जीवन भनौँ त घात छ कालो मन्दाकिनीको जल जल निधिका मोतीको ज्योति कालो कालो सौदामिनीको चहक सब शरद चन्द्रको कान्ति कालो कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो यो सारा सृष्टि कालो मन बिच छ भने दम्भ दुर्भाव कालो दोषी माता पिताका वचन गुरुजना देश निशेष दोषी सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी थोत्रो पाटी उज्यालो मलिन तृण कुटी कन्दरा झन उज्यालो भिक्षा भारी उज्यालो अज वन अज घन वनको साग सिस्नु उज्यालो फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुमदा जीर्ण कन्था उज्यालो कृष्णको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो उज्यालो कृष्णको तुच्छ जालो मन बिच नभए जो मिल्यो सो उज्यालो धन्यवाद पुरा गर्न सकिनँ अलिक लामो थियो ठिक छ कमेन्टहरू हेरेको ठिक छ आज चाहिँ आदरणीय हाम्रो गायक दीपक खरेलज्यूको जन्मदिन परेको छ उहाँको एउटा मलाई यहीँबाट धेरै धेरै शुभकामना छ हामी उहाँका गीतहरू सुनेर पहिलेदेखि सुन्दै आएका हौँ हाम्रो दीपक लामिछानेजीले कति कमजोर रहेछ भाग्य तिम्रो सिउँदो कोर्न सकिन भनेर लेख्दै हुन्छ त्यो चाहिँ नै हाम्रो दीपश्रेष्ठज्यूको गीत अनुरोध गर्दै हुनुहुन्छ मैले यतिखेर चाहिँ उहाँको प्रसङ्ग निकालेको चाहिँ उहाँको गीत पनि जोड्नलाई खोज्दैछु हजुर सबैको कमेन्ट पनि पढ्ने पनि आफ्नो प्रस्तुति अनि सजगहरूको सिर्जनामा पनि वाचन गर्नैपर्ने भएको हुँदा समय चाहिँ अरू बढाउनु पर्ने महसुस गरेँ हजुर मैले भनेर भन्नुभयो नीलकण्ठ सुवेदीजीले हजुर ठिकै हो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने कमलजीको पनि अनुरोध छ त्यो हजुर त्यस्तो लेख त्यति मात्रै पढेँ उहाँको होला सायद हजुर कति राम्रो मन छोयो भन्दै हुनुहुन्छ हजुर धेरै कमेन्टहरू आइरहेछ आहा सत्य सन्देश कविता अझ मिठो लाग्यो आज भन्नुभयो सविता बराल म्यामले धेरै धेरै धन्यवाद हजुरहरूको गायनबाटै सिकिरहेको हुन्छु म त हजुर एकदम मिठो गाउनुहुन्छ कति भिडियोहरू हेरिरहेको हुन्छु म त युट्युबमा हजुरलाई धेरै धन्यवाद अनि मीरा गेवालीज्यूले दीपकजीलाई जन्मदिनको शुभकामना भन्दै हुनुहुन्छ हजुर हामीले पनि यहीँबाट उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना सरु म्याम हिमचुली पग्ली पग्ली भन्ने पनि सुनौँ है भन्दै हुनुहुन्छ लक्ष्मी शर्माज्यूले हजुर उहाँलाई एकदम मन पराउनु भएको छ त्यो कविता हजुर आदरणीय गायक दीपक खरेलज्यूको स्वरमा रहेको गीत म गाउन चाहन्छु अहिले पूर्णिमाको रात पनि औँसीको चाहिँ लाग्न थाल्यो यो गीतलाई अनुरोध पनि गर्नुभएको छ एकजना लक्ष्मण ढकालज्यूले अनुरोध गर्नुभएको थियो अनि उहाँले नै जानकारी पनि गराउनु भएको थियो उहाँको जन्मदिनको उपलक्ष्यमा यो गीत गाइदिनु भनेर धेरै धेरै धन्यवाद म त्यही गीत गाउन चाहन्छु पापीले रङ्गै हाल्यो कुन पापीले रङ्गै हाल्यो कुन पापीले रङ्गै हाल्यो कुन पापीले रङ्गै
पूर्णिमा को रात पनी औसी को झै लग्न थाल्यो मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो मेरो बस्ती उजाड पार्ने कस्तो भेलाएको थियो मेरो बस्ती उजाड पार्ने कस्तो भेलाएको थियो तिम्रो दोष होइन सुन मेरै भूल भएको थियो मेरै भूल भएको थियो एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा एक्लै भए जस्तो लाग्छ ठुलो सहरमा तिम्रो प्रेमी जिउँदै मर्यो यो संसारमा आज यो संसारमा आज सलाई को काटी जस्तै यो अभागी जल्न थाल्यो मेरो जीवन तिम्रो सिउँदो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो कुन पापीले रंगाई हाल्यो पवन कार्कीज्यूले धेरैचोटि लेखिसक्नु हो मेरो चाहिँ कमेन्ट देखिएन भनेर उहाँले प्रयास छन्दमा भनेर लेख्नु भएको छ म पढ्छु है त मैले मान्छु समस्त दर्शक सरी मैले मान्छु समस्त सर्जकहरू हुन् छन्दका सारथी हावा कैसरी तेज यो मगजमा यो छन्द घुस्ल कति कामैमा रहँदा हरेक पलमा संगीत सोच्दैछु म जानेको रति छैन किन्तु अहिले साहित्य लेख्दैछु म भनेर लेख्नु भएको छ मिठो धन्यवाद कति सुरिलो स्वरमा कति मिठो गीत गाउनुभएको भन्नुभयो हिमेश्वर तिमसिनाज्यूले थ्याङ्क यू सो मच सर हजुर धेरै कमेन्ट गरिराख्नु भएको छ समाचारहरू राम्रो भन्दै हुनुहुन्छ लेखरी भट्टराईजीले थ्याङ्क यू सो मच कृष्ण खड्काजी पनि आउनुभएको छ स्वागत छ बालकृष्ण गौतम आहा भन्नुभएको छ युवराज भारद्वाजले पनि समर्थन गर्नुभएको छ गीतलाई राम्रो भन्नुभएको छ समिता पोखरेल मलाई पनि मनपर्छ भन्नुभएको छ यहाँको लागि पनि हो कमल कार्कीजीले पनि हेर्दै हुनुहुन्छ हजुर स्टिकर पठाउनु भएको छ 11 बजे हाम्रो समय अलिक छोटो छोटो हुँदैछ के गर्ने गीतलाई जोड्ने कि कवितालाई फरियालाई भन्दै है त्यसको लिरिक्स छ है छ है त्यहाँ हार्दिक बधाई पवन सर भन्नुहुन्छ भेरी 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 नाइस कवीर भोइस भन्ने आशिष पोखरेलज्यूले चुनावी अवस्थी सर जोडिनु भएको छ स्वागत छ यहाँलाई रेजिना अफगाईजी आउनु भएको छ कमेन्ट लामो कमेन्ट लेख्नु भएको थियो मैले क्याच गर्नै सकिनँ गयो माथि सिक्किमबाट धेरै दर्शकहरू जोडिनु भएको छ पोखराबाट धेरै दर्शकहरू जोडिनु भएको छ यहाँहरू सबैजनालाई एकमुष्ट स्वागत छ अनि मेरो एउटा कविता वाचन गर्नुहोस् न शार्दुल विक्रीडित भन्दै हुनुहुन्छ म हुन्छ म गर्न सक्छु त्यो तिम्रो प्रेमी जिउँदै मऱ्यो यो संसारमा आज पहिले कति सुन्यो तर शब्द शब्दमा ध्यान पुग्दो रहेनछ कति मार्मिक हरेक हरफ मिठो हो भनेर कमेन्ट गर्दै हुनुहुन्छ सविता बरालज्यूले धन्यवाद छ यहाँलाई आज मेरो पनि कमेन्ट ढिलो नै हिँडिरहेछ जस्तो छ है हजुर कमल कार्कीज्यूको गुनासो छ गुनासो छ
मेरो माग सुनवाई नहोला झैँ म लाग्यो झुक्दै नझुक्ने नेपालको छोरो ए रेजिनाजी गइसक्यो झुक्दै नझुक्ने अलि हजुर अलि ढिलो आउनुभएछ हजुर पछि लाइभ सिद्धिएपछि हजुर हामीले सुरु सुरु हजुर हजुर ठिक छ हजुर अब के गर्ने ठिक छ धेरै छन् शब्द छ होला कि अलिकति शब्द पाउन कठिन हुन्छ कुनै कुनै गीतहरूको टाइप गरेर राखेको ठाउँमा छ कि छैन भनेर खोज्दैछौँ मसँग छैन भन्ने पक्का भयो आई एम फ्रम सिक्किम भन्दै हुन्छ रमेश शर्मा नेपालज्यूले यहाँलाई स्वागत छ रामायणलाई कन्टिन्यू दिनुहोला भन्दै हुन्छ परिवर्तन पौडेलज्यूले हजुर रामायणको हामीले दुईवटा काण्ड सार्वजनिक गऱ्यौँ युट्युबमा मुरारी गुरागाई अफिसियलमा यहाँहरूले सुन्न सक्नुहुन्छ दुईवटा काण्ड आइसकेको छ अब छिट्टै नै आउँदैछ आरण्य काण्ड पनि त्यस्तै हामी सबै सातै काण्ड क्रमैसँग लिएर आउँदैछौँ यहाँले राम्रो प्रतिक्रिया दिनुभएको छ खुसी लागेको छ र केही सल्लाह सुझावहरू पनि पाएको छौँ खुसी लागेको छ त्यसमा पनि यसरी नै साथ समर्थन सहयोग सुझाव सल्लाह दिँदै जानुहोला कमेन्ट गर्नुभएको छ धेरै दर्शकहरूले युट्युबमा पनि अनि मैले कमेन्ट त गरेको छु यति धेरै कमेन्टहरू छ रिप्लाई गर्न पाउनुहुन्न होला तर राम्रो लाग्यो भनेर लेख्नु भएको छ मैले कति रिप्लाई गर्न त खोजेको थिएँ एक दिन तर युट्युबले पनि केही कमेन्टहरू लेखिराखेँ रेगुलर लेखिराखेपछि एकछिनपछि फेल भन्दो रहेछ कमेन्टमा रिप्लाई गर्न दिएन मलाई केही केही दर्शकहरूको कमेन्टमा रिप्लाई छ केही दर्शकमा छैन माफ गर्नुहोला त्यो मलाई अलाउ नगरेर मैले गर्न पाइनँ सबैजनाको कमेन्ट मैले पढाएको छु हरेकचोटि पढिरहेको हुन्छु कमेन्ट गर्नुहोला कस्तो लाग्छ त्यस्तै लेखिदिनु होला खुसी लागेको छ धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई अनि संसारको धेरैवटा देशहरूबाट हेरिरहेको हुनुहुन्छ लेख्नु भएको छ त्यहाँ पनि सेयर गरिदिनु भएको छ खुसी छौँ अब छिटै नै आउँदैछ आरण्य काण्ड पनि प्रतीक्षा गर्दै गर्नुहोला आरण्य काण्ड अलिक फरक छ दुईवटा काण्डभन्दा अलिक धेरै अरू नै छन्दमा अलिक धेरै छ त्यो चाहिँ त्यही भएर त्यो पनि विशेष हुनेवाला छ पर्खिँदै गर्नुहोला हामी सकेसम्म छिटै ल्याउँदैछौँ ठिक छ यसो शब्द छैन त्यहाँ शब्द छैन ठिक छ म फरियालाई भैँमाला तारी अलिकति मोबाइलमै थियो कि यहाँ छैन रहेछ ओके ठिक छ त्यसलाई अलिकति पानी भर्ने न्यु गरी भन्ने गीत युट्युबमा अपलोड गर्दा हुन्थ्यो सर भन्नुभएको छ हजुर पानी भर्ने गीत छ युट्युबमा मुरारी गुरागाई अफिसियल टाइप गर्नुहोला सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला त्यहाँ पानी भर्ने गीत पनि छ हजुरले भिडियोजमा जानुभयो भने सबै हामीले च्यानलमा अपलोड भएको जति सबै भिडियोहरू आउँछ अनि प्रतिक्रिया दिनुहोला फेसबुकमा पनि छ त्यो पानी भर्ने गीत हजुर गीत सुरु गरौँ है सीता देवी आचार्यजी त्यस्तै अर्को कसले पिपलमणि सिक्दै ए पिपलमणि सिक्दै उहाँको लागि विशेष गरी सबैको लागि गोपालञ्जनको शब्द सङ्गीत स्वर पनि उहाँकै हो फरियालाई भुइँमा लतारी फरियालाई भुइँमा लतारी हिँड्छ वारी पारी हिँड्छ वारी पारी कलाई साँचौ कान्छी नानी कलाई साँचौ कान्छी नानी जोबनको भा तिम्रो घन श्यामी मेरो राधा पियारी म त तिम्रो घन श्यामी मेरो राधा पियारी फरियालाई भुइँमा लतारी फरियालाई भुइँमा लतारी हिँड्छ वारी पारी हिँड्छ वारी पारी यसलाई साँचो कान्छी नानी जोबनको भा
तिम्रो घन श्याम तिमी मेरो राधा प्रिया रे हाय मत तिम्रो घन श्याम तिमी मेरो राधा प्रिया रे काम मेरो मोटर ड्राइवर काम मेरो मोटर ड्राइवर घर मेरो बगर काम मेरो मोटर ड्राइवर घर मेरो बगर छैनन् कोही सासुमुनी झिटै आऊ घर छैनन् कोही सासुमुनी ढुक्कै आऊ घर पाउने छैन मोजी मरी पाउने छैन खोजी मरी हामी जस्तो केटो 16-17 वर्ष खाली तिमी भन्दा जे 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 तो मत तिम्रो घन श्याम तिमीरो राधा प्रियारी है मत तिम्रो घन श्याम तिमीरो राधा प्रियारी हरियालाई भुइँमाला तारी हिँड्छौवारी पारी केलाई साँचौ कान्छी नानी केलाई साँचौ कान्छी नानी जुबनको भारी मत तिम्रो घन श्याम तिमी मेरो राधा प्रियारी मत तिम्रो घन श्याम तिमी मेरो राधा प्रियारी थ्याङ्क यू गीत पनि एउटा मजा आउँछ गीत एउटा चाहिँ एक खालको नयाँ शैलीको छ क्या मैले त्यहाँ धेरैजना दर्शकहरूले लु बालकाण्ड लाइभ सुनौ न त भनेर लेख्नु भएको छ म हजुर धेरैजनाले स्टार पनि पठाउँदै हुनुहुन्छ स्टारका लागि पनि अनुरोध गर्दै हुनुहुन्छ हाम्रो गुणराज सरले धन्यवाद स्टार पठाउँदै गर्नुहोला बालकाण्ड कि लाइभ गाउने हुन्छ भन्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ एकछिन छ हामी एकछिन बस्छौँ यस पछाडि मेरो आफ्नो गीत पनि छ कमलजी पनि त्यहाँबाट भन्दै हुनुहुन्छ मेरो गीत मेसेज पनि पठाइसक्नु भएको छ हस् म यतिखेर आदिकवि भानुभक्त आचार्यज्यूको रामायणको बालकाण्ड यहाँले लाइभ सुन्ने इच्छा बमोजिम म थोरै बालकाण्डका केही श्लोकहरू सुनाउँछु शार्दूल वित्तीय छन्दमा एक दिन नारद सत्यलोक पुगे गया लोको गरौँ हित भनी ब्रह्मा ताहि थिया पर चरणमा खुसी गराया पनि क्या सोच्छौ तिमी सोध भन्छु म भनी मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै ए ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरहेको छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु आउला जब यो कलि बखतमा प्राणी दुराचार भई गर्ने छन् सब पाप अनेक तरहका निचका मतीमा गई साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी कोही जन्त परस्त्रीमा रत हुनन् कोही त हिंसामा देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै तहाँ देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झै त धन्यवाद गीतका कमेन्टहरू आइरहेका छन् अघिदेखि
दस हाथ उफ्रिएर है हजुर भन्नुभएको छ कमल कार्कीजीले, धन्यवाद छ यहाँलाई। कमेन्ट पढ्ने कि अब गीततिरै जोडिहाल्ने जस्तो भयो, टाइम सकिएको। अरे वा, एकदमै धेरै मिठो आवाज, रमाइलो लाग्यो। म त तिम्रो घनश्याम, तिमी मेरो राधा प्यारी। सरु दिजु कटाक्ष नजर लाउँदै हुनुहुन्छ है मुरारी सर, खुसीले भन्थ्यो। धन्यवाद राधा प्यारीलाई। धन्यवाद छ प्रकाश पाण्डेज्यू जोडिनु भएको छ। जय होस् हाम्रो भाषा साहित्य संस्कृति कला र आफ्नोपनको जगेर्ना गर्ने साधकहरूको भन्दै हुनुहुन्छ। हजुर सबैजनाको जय होस्। हजुर पनि एकदम राम्रो कवि अनि वाचक हुनुहुन्छ, स्वागत छ। धेरै धेरै धन्यवाद छ, हेरिराख्नु भएको छ। क्यालिफोर्नियाबाट हुनुहुन्छ हजुर। म अब गीतलाई जोडिहाल्नु पर्यो तत्कालै, के गरौँ? गीत जोडौँ अनि हाँस्न पाऊँ तिम्रो साथमा, मैले आफैले गाएको गीत अनि सक्नु अन्त्यमा हरेकचोटि भन्दै हुन्छ हाम्रो गुणा सरले। त्यहाँ मुराजीको गीत त सुन्नै पर्छ हजुर, यो गीत गाएपछि चाहिँ अन्त्य हुन्छ। यो शब्द होम्न्यौ पानीको रहेको छ, सङ्गीत दीपक भट्टराईजीले गर्नुभएको छ। गत सालको हाम्रो एल्बममा पनि समावेश गीत हो। हाँस्न पाऊँ तिम्रो साथमा, रुन पाऊँ तिम्रो साथमा भन्ने गीतलाई म प्रस्तुत गर्न चाहन्छु, मैले आफैले गाएको गीत। हजुरले कति कमेन्ट गरौँ, थाकिसकेँ म त भन्दै हुनुहुन्छ। हजुरको देखेँ मैले कमेन्ट, थ्याङ्क यू। हाँस्न पाऊँ तिम्रो साथमा, रुन पाऊँ तिम्रो साथमा, हाँस्न पाऊँ तिम्रो साथमा, बाँच्न पाऊँ तिम्रो साथमा, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। पारेमा ओत तिमी बन्नु,
आजलाई अन्तिम प्रस्तुति गरिसक्यो पुरस्कार जित्न सक्छ यो गीतले भन्नुभएको छ गुणराज सरले यहाँहरूले यो कमेन्ट यति राम्रा राम्रा कमेन्ट है यही हो हाम्रो लाइफ पुरस्कार योभन्दा ठुलो पुरस्कार त के जित्ने होला र नेत्र विनोदज्यूले प्रतियोगिता भए उत्कृष्ट हुने कला भन्दै हुनुहुन्छ थ्याङ्क यू सो मच हजुर एकदम खुसी लाग्यो धेरै कमेन्ट गर्नुभएको छ अहिले चाहिँ पढ्न भ्याएन सबै हामी हेर्छौँ अफलाइनमा सम्भव भएसम्म भाइ बहिनीको यो जादुमय गीत र कविता सुन्दा सुन्दै खाना पकाउन नै भुलिन्छ भन्दै हुनुहुन्छ मोहन निशा तिमसिना नेउपानीज्यूले हजुर धेरै धन्यवाद धेरै खुसी लाग्यो आहा भन्दै हुनुहुन्छ तुलसी वालीज्यूले विश्व मल्ल ठकुरीज्यूले मेरी मायालु वाह वाह भन्दै हुनुहुन्छ कति कमेन्ट आइरहेछ छिटो छिटो माथितिर गइरहेछ क्याच गर्न सकिरहेको छैन हामीले सतत नमन छ तपाईँको मिठो कलालाई असीमित ऊर्जा छ घमण्ड र अहङ्कार हावी नहोस् शुभकामना भन्नुभएको छ धेरै धेरै धन्यवाद हजुरको शुभेच्छाको लागि मेरी मायालु भनेको बेला नजर लाउँदै मुस्कुराइदिनु न कति सुहाउँथ्यो भन्दै हुनुहुन्छ मोहन वास्तवलाज्यूले धन्यवाद यहाँलाई मिलन सरले मेरो छुट्यो कि मुरारी सर भन्दै हुनुहुन्छ हजुर मिलन सरको आज त्यस्तो लाग्यो सुभद्रा पराजुलीले सकियो भन्दै हुनुहुन्छ आजको लागि चाहिँ यति नै गर्नुपर्छ आज एक घन्टाको समय हाम्रो गइसक्यो फेरि हामी सोमबार अथवा मङ्गलबारको कार्यक्रममा भेट्ने बाचा गर्दै हामी जानकारी शुक्रबार चाहिँ पक्का हो सोमबार या मङ्गलबार हजुर त्यो हामी जानकारी गराउँछौँ पेजबाटै यहाँहरू पेजमा हेर्दै गर्नुहोला र युट्युबतिर पनि हेर्दै गर्नुहोला हाम्रा यिनै गीतहरू जुन हामीले प्रस्तुत गऱ्यौँ त्यो पनि हामी हाम्रो गीतहरू हुनेछन् र रामायणलाई हामी क्रमशः पब्लिस गर्दै जानेछौँ युट्युबमा राख्दै जानेछौँ यहाँहरूको मायाको लागि यहाँहरूको साथको लागि हाम्रो रामायणलाई पनि धेरैजनाले हेर्नुभएको छ धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ साथ पाइरहियोस् यो हामी आशा गर्दछौँ र केही कमजोरीहरू भए लेख्नुहोला त्यहाँबाट हामी सुधार गर्दै जानेछौँ धन्यवाद धेरैजना आउनुभएको छ धेरैजनाले निरन्तर हाम्रो यो एक घन्टाको समयमा बसेर साथ दिनुभयो हस् एकदम हार्दिक धन्यवाद नमस्कार भन्दै हामी बिदा चाहन्छौँ हजुर नमस्कार फेरि भेटौँला